एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 5 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। कमल 5ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 9 गते बेलुका 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 10 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो सेटबाट सुन्न नसकिने क्षेत्रहरूमा अनलाइन मार्फत एफएम प्लस को प्रसारण सुन्न तपाईले www.fmplusnepal.com लगइन गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लस को अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। यहाँहरूको सुविधाका लागि हामीले भिडियो प्रविधिमा समेत निर्माण गरेर कार्यक्रमलाई सामाजिक सञ्जालबाट प्रसारण गर्दै आएका छौं। भिडियो प्रविधिमा निर्माण गरिएको वडा गतिविधि कार्यक्रम हेर्न तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा सदाझै यसपालि पनि हामीले वडाका पछिल्ला गतिविधिहरूलाई कार्यक्रममा समेटेका छौं। कमल 5 का वडा अध्यक्ष डम्बर बहादुर निरौलाले वडाका पछिल्ला गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। सुरुमा हामीले कोभिडको विषयमा वडा अध्यक्षज्यूसँग जिज्ञासा राखेका छौं। कोभिड विरुद्ध खोप भर्खरै लगाइएको छ। हरेक उमेर समूहका 18 वर्ष माथिकालाई खोप लगाउने काम सम्पन्न गरिएको छ र 90% भन्दा धेरैले खोप लगाइसकेको अवस्था छ। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष डम्बर बहादुर निरौला। कोभिड-19 ले फेरि पनि सताउन सुरु गरेको छ। अहिले हाम्रो कमल गाउँपालिकामा हामीले फेरि यो कोभिड चेक गर्ने कामको थालनी हामीले गरेका छौं। अब यो हाम्रो यो कोभिड-19 को खोप लाउने सन्दर्भमा हामीले अब विगतदेखि नै हामीले उर्दी गर्दै गयौँ, तर कतिपय जनताले नबुझिदिएर अनि बिचमा अलि धेरै बुझ्नेले तपाईको नचाहिँदो अब सूचना अफवाह गरेर तपाईको यो लायो भने त मरिन्छ, यो लायो भने त अब यो त यो भारतले तपाईको यो टेस्ट गर्नलाई नेपालमा पठाएको आदि इत्यादि बीच बाटामा मान्छेले कुरा गर्देर मान्छे भ्रममा परेर जनताहरू भ्रममा परेर अब उहाँहरूले यो केही होइन छ लाउनु पर्दो रहेछ भन्ने उहाँहरूले बुझ्नुभयो। तर अन्तिममा गएर सारा जनताले बुझेर अहिले कमल गाउँपालिका भरि र विशेष गरी यो 5 नम्बर वार्डमा अब हामीले उमेर समूह तोकेर यो खोप कार्यक्रम गऱ्यौँ। अब कहिले 60 देखि उँभो भन्यो, कहिले 64 देखि उँभो भन्यो, अनि 50 देखि उँभो भन्यो, 40 देखि उँभो भन्यो। लगभग मान्छेहरूले आउनेले लाउनु भयो। अब कतिपय चाहिँ विश्वास नमानेर नलाएर रहेको रही अहिले हामीले 30 वर्ष उँभो समूहका मान्छेलाई लगाउने हुँदा करिब यो 5 नम्बरमा 1600 जनताले लगाए एक दिनमा। अब भरे फेरि भोलिपल्ट हामीले 18 वर्षदेखि उमेर समूहको नाम समूह तोकेर फेरि भोलिपल्ट गर्दा लगभग 1200 जनताले यो 5 नम्बरमा खोप लगाएको अब हामीसँग रिपोर्ट छ। र अब लगभग त्यस्तो धेरै हाम्रो यो कोभिडको खोप लाउने सन्दर्भमा अब त्यस्तो धेरै मान्छे छुटेको छैन। अब 18 वर्षदेखि उमेर समूह तोकेर आयो भने अरू बढ्ने सम्भावना छ। लगभग अब 18 वर्षदेखि उमेरको समूहको चाहिँ उमेरको मान्छेहरूलाई लगभग हामीले
अब लगभग अब 90-92% चाहिँ हामीले अब कोभिडको खोप लगाइसकेको हाम्रो सूचनामा प्राप्त भएको छ। कोभिड खोप सम्बन्धमा जानकारी गराइसकेपछि कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 5 गतिविधिमा अब भने कमल गाउँपालिकालाई बालमैत्री बनाउने कार्यक्रम अन्तर्गत वडालाई बालमैत्री बनाउन के कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन् यो सन्दर्भमा जानकारी गराउन हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। अबको पालोमा पुनः वडा अध्यक्ष डम्बर बहादुर निरौला। अब धन्यवाद सर। यो हाम्रो कमल गाउँपालिकाले बालमैत्री घोषणा गर्नुपर्छ भनेर हामीले यो अब आगामी फागुन मसान्तमा हामीले मिति तिथि पनि तोकिसकेको अवस्था छ र हामी यो 1 वर्ष भयो हामीले लागेको। अब यो 5 नम्बरमा मैले भन्नुपर्दा मैले धेरै चरणमा तपाईँको यहाँ टोल विकास संस्था अथवा यहाँ सुरुमा चाहिँ हामीले एउटा बालमैत्री समिति गठन गरेका छौँ। अहिले वार्डको वडा अध्यक्षको संयोजकत्वमा त्यो मापदण्डले दिएको कार्यविधिले दिए अनुसारको हामीले समिति बनाएर हामीले 2-3 चरणमा हामीले त्यो समितिले बैठक बसिसकेका छौँ र बाँकी त्यो समितिले दिएको म्यान्डेट अनुसार अब हरेक सबैतिर यो 5 नम्बरको टोल विकास संस्था, विद्यालय, सामुदायिक विद्यालय, निजी विद्यालयहरू सबैको प्रतिनिधिमूलक ढङ्गले हामीले दलको पनि अब प्रतिनिधिमूलक ढङ्गले हामीले 2-3 चरणमा 3 चरण चाहिँ हामीले यहाँ वडामा मिटिङ बसाइसकेका छौँ र अब अलिकति यो किन चलिरहेको छैन, अलिकति मान्छेहरूले कि नबुझेर भनौँ भने पनि अब कसरी नबुझ्ने, हामीले हरेक हिसाबले तपाईँको यो बालमैत्री घोषणा गर्ने कुरामा एकदम सिरियसली ढङ्गले हामी लागेका छौँ। विद्यालयलाई पनि हामीले स्टिकर यो वडाभरि स्टिकर हामीले वितरण गरेका छौँ अनि ब्यानरहरू प्रत्येक विद्यालयमा हामीले ब्यानर पठाएका छौँ। ब्यानर अनुसारको विद्यालयले जम्मा 16वटा सूचकहरू पुरा गर्नुपर्छ र अन्य अब बालमैत्रीका सूचकहरू जम्मा 51वटा सूचकहरूमा हाम्रो टोलमा यी सूचक पुरा गर्नुपर्छ भनेर हामी लागेका छौँ। अब अहिले यहाँ सहजकर्ता पनि हामीले गठन गरेर गाउँपालिकाले सहजकर्ता मार्फत पनि जम्मा 15वटा समूहमा गएर त्यो सहजकर्ताले पनि तपाईँको त्यहाँ यो बालमैत्री सम्बन्धी उहाँहरूले ब्रिफिङ गरेका छन्। अब सकेसम्म हामी अहिले 5 नम्बरमा बालमैत्री घोषणा गर्ने सन्दर्भमा अब लगभग हाम्रो दिमागमा चाहिँ सबै सङ्घ संस्था, विद्यालय, अब टोल विकास अनि पार्टीका प्रतिनिधि साथीहरू सबैले अब यो बालमैत्री घोषणा गर्ने कुरामा हामी लाग्नुपर्छ भन्ने अब मानसिकता चाहिँ छ। तर अलि सूक्ष्म ढङ्गले बुझ्दा त्यति किन चलेन भन्ने हामीलाई पनि कौतूहलता भइरहेको अवस्था छ। अब सकेसम्म यसलाई फेरि पनि म अब यो 2 दिनभित्रमा फेरि पनि के रहेछ त भनेर मैले सोच के बनाएको छ भने अब यो टोल विकास संस्थाका अध्यक्ष, विद्यालय, यो सामुदायिक विद्यालय, निजी विद्यालय अनि पार्टीका प्रतिनिधिहरू प्रतिनिधिमूलक ढङ्गले फेरि पनि एकचोटि यहाँ बसेर कति हाम्रा सूचकहरू तपाईँहरूले पुरा गर्नुभयो भन्ने सन्दर्भमा म विद्यालयलाई पनि बोलाउने, टोल विकासलाई बोलाउने, पार्टीका प्रतिनिधि साथीहरूलाई पनि तपाईँहरूले कति पहल गर्नुभयो भन्ने हामी यो ढङ्गले काम गरौँ भनेर मैले एकदम अब यो 2 दिनभित्रमा एउटा बैठक बोलाएर हामी बालमैत्री समिति समेतको एउटा बैठक बसेर यसलाई हामी अन्तिम निकास दिने कुरामा हामी लागेका छौँ र अब कतिपय विद्यालयहरूमा चाहिँ अब हाम्रो विद्यालय अनुगमनमा आइदिनु पर्यो, हामी अब हाम्रो 16वटा सूचक हामीले पुरा गरिसक्यौँ, आइदिनु पर्यो भन्दै 1-2वटा फाइल यो वडामा आएको छ। अब यसलाई पनि अब अनुगमन गर्नका लागि अब मैले पनि अब गाउँपालिकामा पनि एउटा टिम छ, हाम्रो गाउँपालिका अध्यक्षजीको अध्यक्षतामा एउटा टिम छ। त्यो टिमलाई मैले केही कुराहरू लगेको छ। हाम्रो पनि गाउँपालिका वडामा अब बालमैत्रीको लागि केही विद्यालयहरूले अनुगमन गरिदिनु भनेर उहाँले अनुरोध गर्नुभएको छ भनेर मैले जानकारी गरेको छ। सकेसम्म सर यो सबै काम छोडेर अहिले हाम्रो गाउँपालिका कम्तीमा पहिले हामीले ओडिएफ घोषणा गऱ्यौँ। ओडिएफले धेरै कामहरू गरेको छ। अहिले घर बनाउने कुरामा सबैभन्दा पहिला तपाईँको शौचालय बनाउनुपर्छ भन्ने, सबै घर बनाउनुभन्दा अगाडि त्यो घर बनाउने
घरधनीको त्यो दिमागमा चढेको छ भनेपछि अहिले हाम्रो दिमागमा के छ, हाम्रो गाउँपालिका सिङ्गो हाम्रो टिम, हाम्रो गाउँपालिका जनप्रतिनिधिहरूको टिम, सरकारवालाहरूको टिम, पार्टी प्रतिनिधि साथीहरूको हाम्रो सोच चाहिँ कसरी हुन्छ यो तपाईँको बालमैत्री घोषणा गर्नुपर्छ भन्ने सन्दर्भमा हाम्रो टिम लागेको छ। हामी सबै जनप्रतिनिधि लागेका छौँ। अलिक बुझकट साथीहरू सबै उहाँहरू पनि उहाँले सहयोग गर्ने कुरामा उहाँहरू लाग्नु भएको कुरा मैले बुझेको छु। अब हेरौँ अब कहाँसम्म हामी काम गर्न सक्छौँ। सकेसम्म यो फागुन मसान्तमा हामीले गाउँपालिकामा तपाईँको कमल गाउँपालिका बालमैत्री घोषणा गर्ने हाम्रो एउटा अभियानमा हामी लागेका छौँ। कमल गाउँपालिकाले विभिन्न तालिमहरू सञ्चालन गर्नका निमित्त कार्यक्रम अगाडि बढाएको छ। एसी मर्मत, लोकसेवा तयारी कक्षा, सिलाइ बुनाई लगायतका तालिमहरूका लागि निवेदन माग गरिएको र वडामा निवेदन प्राप्त भएको र अब छनौट गरेर पठाइने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः कमल 5 का वडा अध्यक्ष डम्बर बहादुर निरौला। अब यो अहिले हामी यो बालमैत्री सँगसँगै हामीले हाम्रा योजनाहरूलाई पनि हामीले एकदम स्पिडको रूपमा हामी अगाडि बढाउँदैछौँ। अहिले वडाको पनि अब लक्षित वर्गको बजेटहरूको हामीले व्यवस्थापन गर्दैछौँ, त्यो खर्च गर्दैछौँ। हामी अहिले 5 नम्बर वार्डमा लक्षित वर्गको कृषिको कामहरू पनि हामी अब ट्याङ्की वितरण गर्ने, तपाईँको अब स्प्रे ट्याङ्की, अर्को ट्रनेल वितरण गर्ने कामहरू गर्दैछौँ। यो पनि गाउँपालिकाको बजेट यो चाहिँ जस्तो अहिले स्प्रे डिप फ्रिज एसी मर्मत गर्ने भन्ने एउटा विषय बनेको छ। त्यो गाउँपालिकाको बजेट लक्षित बजेटभित्रको रकम पर्छ। अर्को लोकसेवा पनि पढ्ने विषयमा यो एउटा विषय बनाएको छ। सिलाइ कटिङको विषय बनाएको छ। अब यो कफी बनाउने पनि हामीले यो अहिले गाउँपालिकाले एउटा सूचना टाँस गरेको छ। अहिले हाम्रो सबै वडामा 7 वडामा अब काहीँ 5 जना मान्छे पठाइदिनु, छानेर पठाइदिनु भनेको छ, काहीँ 8-9 जना भनेको छ होइन। यो सबै हामीले वडाबाट अब हाम्रो लक्षित वर्गको बजेटलाई व्यवस्थापन गर्नका लागि गाउँपालिका मार्फत वडाबाट हामीले त्यस्ता मान्छे इच्छा भित्रैबाट इच्छा जाहेर गर्ने त्यस्ता व्यक्तिहरूलाई हामीले अहिले निवेदन उहाँले दिनुभएको छ। अब हामी आज भोलिदेखि नै हामी अब तपाईँको सिफारिस गरेर पठाउनु पर्ने अवस्था छ। सकेसम्म हाम्रो गाउँपालिकाले के हो त भन्दाखेरि अब यो गाउँपालिकामा मान्छे अहिलेको समयमा अब सिक्नुपर्छ। हिजो हामी तालिममा व्यस्त भएर मान्छेलाई तालिम गरायौँ, यो तालिम अब सक्यो, तालिमले मात्रै सबै कुरो हुँदो रहेछ। अब प्रत्यक्ष सिकेर मात्रै मान्छे व्यवसायिक हुँदो रहेछ भन्ने उद्देश्य राखेर अहिले हाम्रो गाउँपालिकाले यो डिप फ्रिज बनाउनका लागि हामीले एउटा तालिमको व्यवस्था गरेका छौँ। अब लोकसेवा हामीले अब पढेका छन् तर लोकसेवा दिने तौर तरिकाको बारेमा नि हामीले एउटा गाउँपालिका एउटा व्यवस्था गरेका छ। अब सिलाइ कटिङ पनि हिजो हामीले तालिम गऱ्यौँ, के गऱ्यौँ, दुनियाँ गऱ्यौँ, तर तालिमले नहुने छ भनेर अब प्रत्यक्ष सिकाउनुपर्छ, सिकाउनुपर्छ भनेर हामीले सिकाउने कुरामा लागेका छौँ। अर्को यो कफी बनाउने हामी तपाईँको हरेक कुरामा अब यो सिकाउने कुरा एउटा विषय कफीको पनि कुरा छ र यो हामी लगभग अब आज भोलितिर सबै अब हरेक वार्डबाट हामी गाउँपालिकामा नाम पठाउँछौँ र यो लोकसेवा कक्षा सञ्चालन गर्न भनेर हामीले यो कोभिड हस्पिटल भनेको छ। अब यो पनि कहाँनिर गर्नु, यहाँ पनि अब अहिले हामी यो तपाईँको कोभिडको जाँच गर्न थालेका छौँ। हरेक हप्ताको बुधबार हामी यो कोभिड जाँच गर्छौँ। त्यस्ता कोही जनताहरू कोही हुनुहुन्छ भने त्यस्तो समस्या पऱ्यो भने अहिले कमल गाउँपालिकामा हरेक हप्ताको बुधबार बिहान 8 बजे हामी यहाँ गर्छौँ। तर यो लोकसेवाको कक्षा सञ्चालन गर्ने भनेर यहाँ भनियो, तर अब यसलाई पनि हामीले सार्नुपर्छ कि भन्ने हामीले सोच बनाएको छौँ र सकेसम्म हामीले अब यी 4वटा विषयमा पनि अहिले तुरुन्त अब यो 2-4 दिनभित्रमा हाम्रो गाउँपालिकामा कामको थालनी हुँदैछ। मैले यही नै जानकारी गराएँ। लक्षित समूह अन्तर्गतका कार्यक्रममा केन्द्रित रहेर गाउँपालिकाले सञ्चालन गर्ने विभिन्न सिपमूलक तालिमका लागि वडामा फर्म भर्ने काम भएको र जनशक्ति छनौट गरेर पठाइने सम्बन्धमा अध्यक्षज्यूले गराउनु भएको यो जानकारीपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। FM+ सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्य कर्मीसँग नियमित परामर्श गरिरहने। FM प्लस सुनिरहनुभएका त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ। कमल गाउँपालिकाको 5 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रमको पहिलो खण्डमा कोरोना खोपको विषय, बालमैत्री वडाका निमित्त भइरहेको कार्यक्रम, विभिन्न तालिमहरू का निमित्त जनशक्ति छनौट सम्बन्धको जानकारी हामीले पहिलो खण्डमा गरायौं। कार्यक्रममा अब भने कृषि तर्फका विभिन्न कार्यक्रम गरिएको र केही कार्यक्रमको तयारी रहेको सम्बन्धमा जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः कमल 5 का वडा अध्यक्ष डम्बर बहादुर निरौला। अब धन्यवाद सर। यो कृषिको कार्यक्रममा अब हामीले तपाईको अहिले हाम्रो वडामा लक्षित वर्गमा छुट्टिएको रकम कृषि सम्बन्धित कार्यक्रममा जस्तो अहिले हामीले अब यो के भन्छ यो बाख्रा पाठा वितरण गर्ने, अनि त्यहाँदेखि तपाईको यो कृषिमा आवश्यक पर्ने टनेलहरू वितरण गर्ने, अनि ट्याङ्की स्प्रे ट्याङ्की वितरण गर्ने कामहरू अहिले वडाबाट हामीले गरेका छौँ। भर्खरै मात्रै हामीले लक्षित वर्गको रकम अब ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कुरामा हामीले हिजो अस्ति केही अथवा यो गत महिनाको 3 गतेमा हामीले ज्येष्ठ नागरिकलाई हामीले सम्मान गर्ने काम गऱ्यौँ। अनि ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मानसँगै हामीले यसो न्यानो कपडा वितरण गर्ने काम गऱ्यौँ। ज्येष्ठ नागरिक यो सिङ्गो कमल गाउँपालिका 5 नम्बरका जनताहरूलाई स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ। हामीले निःशुल्क स्वास्थ्य जाँच गराइदिएको छ। अब सँगसँगै हामीले तपाईको अहिले लक्षित वर्गको रकम, कृषिसँगकै सम्बन्धित रकम हामीले अब विपन्न परिवारलाई, अब त्यस्ता मान्छेहरूलाई हामीले सुँगुर पाठा वितरण काम गऱ्यौँ। बाख्रा पाठा पनि अब 20वटा सुँगुरका पाठा हामीले वितरण गऱ्यौँ ती गरिब जनताहरूलाई। अब गरिब जनताहरूलाई अरू अन्य केही उपाय नभएका मान्छेहरूलाई हामीले अहिले फेरि 20वटा जति के भन्छ यो बाख्राका पाठा पनि वितरण गर्ने कार्यक्रम छ र हामी गर्ने एकदम तयारीमा छौँ। र अरू अब कृषि सम्बन्धी काममा अब लगभग हाम्रो लक्षित वर्गमा छुट्टिएको रकम मध्येको कृषिको काम पनि हामीले अब लगभग गरिसकेका छौँ। कमल गाउँपालिका वडा नम्बर 5 का चालु आर्थिक वर्षका विभिन्न योजनाहरू अगाडि बढिरहेका छन्। भौतिक पूर्वाधारका योजना अन्तर्गत बाटोघाटो पुल कलवर्टका कामहरू धमाधम भइरहेको छ भने केही योजनाहरू संशोधन समेत गरिएको छ। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष डम्बर बहादुर निरौला। अब धन्यवाद सर। हाम्रो अहिले वडाले गर्ने काम अत्यन्त धेरै छन्। यो तपाईको हाम्रो सबै पूर्वाधारका योजनाहरूदेखि लिएर अब लक्षित वर्गका रकमहरूलाई हामीले केही गर्दै पनि छौँ। अब पूर्वाधारको जस्तो बाटो मर्मत गर्ने, बाटो चाहिँ नि स्तर उन्नति गर्ने, बाटो ग्राभल गर्ने, अनि हरेक ठाउँमा तपाईको कहीँ अब कलवर्टहरू बनाउने आदि इत्यादिमा हामी लागेका छौँ। कतिपय ठाउँमा हाम्रो योजनामा अलिकति फरक परेछ। हामीले यो अस्ति हाम्रो यो भर्खर गाउँ परिषद भयो, त्यो परिषदमा हामीले आफ्ना योजनाहरू परिवर्तन गरेर योजनालाई संशोधन गरेर हामीले फेरि अब त्यसलाई पनि काम गर्ने सुरुवात गरेका छौँ। लगभग हामी अहिलेको एकदम चटकारो अवस्था चाहिँ हाम्रो के हो त भन्दाखेरि हाम्रा योजनाहरू सबै हामी उपभोक्ता समिति बनाएर उपभोक्ता समिति मार्फत हाम्रा योजनाहरू अब पुरा गराउनका लागि हामी
हरेक समय हामी त्यो योजनापट्टि लागेका छौँ। हाम्रा सिङ्गो हाम्रो टिम, हाम्रो वडा समितिका साथीहरू, वडा सदस्य साथीहरू, कर्मचारी साथीहरू, प्राविधिक सबै हामी अहिले यो तुरुन्त यो महिना दिनभित्रमा हाम्रा योजनाहरू सबै संशोधन भएका योजनाहरूदेखि लिएर उपभोक्ता समिति गठन भइसकेको कुरा छ र तिनीहरूलाई हामी काम गर्ने कुरामा त्यो एकदम छिटोभन्दा छिटो त्यसलाई पुरा गर्ने कुरामा हामी एकदम लागेका छौँ। कोभिड संक्रमण पुनः बढेको छ। कोभिडको तेस्रो भेरिएन्ट ओमिक्रोनले अहिले सबैतिर एक किसिमको आतंक नै सृजना गरिरहेको अवस्था छ। यो अवस्थामा सचेत रहनका निमित्त आग्रह गर्दै वडा अध्यक्षज्यूले कोभिड खोप लगाउन छुटेका वडावासीलाई सम्पर्कमा आउन र खोप लगाउने व्यवस्था वडाले गर्ने कुराको जानकारी गराउनु भएको छ। त्यसैगरी कोभिड अस्पतालमा बिरामीको कोभिड परीक्षण सुरु गरिएको भन्दै बिरामी भए सम्पर्कमा आउन स्वास्थ्य परीक्षण गराउन आग्रह समेत गर्नु भएको छ। पुनः वडा अध्यक्ष डम्बर बहादुर निरौला। अब समग्रमा मैले वडावासी दाजुभाइ दिदीबहिनीहरू बिचमा म के आग्रह अनुरोध गर्न चाहन्छु भने हामीलाई अहिले फेरि पनि कोभिडले झम्टिँदैछ। हामी कसैले पनि तपाईँहरूको कोभिडको बारेमा तपाईँहरू कहीँ खोप लाउन छुट्नु भएको छ भने तपाईँहरू वडामा सम्पर्क गर्नुहोला। त्यसको व्यवस्थापन हामी वडाले गर्छ, गाउँपालिकाले गर्छ। अनि त्यस्ता कोही बिरामी भएर तपाईँहरू शङ्काजनकमा तपाईँहरू रहनु भएको छ भने म सिङ्गो कमल गाउँपालिका 5 नम्बर वार्डका तमाम जनताहरूलाई, म पार्टी प्रतिनिधि साथीहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु, सबै तपाईँहरूले नि खबर गरिदिनु पऱ्यो। अब हामी अहिले सुरुवात गरेका छौँ। फेरि हामीले यो कोभिड हाम्रो हस्पिटलमा अब स्वास्थ्य परीक्षण गर्नलाई अब हामीले हरेक हप्ताको बुधबार हामी कोभिड चेक गर्नलाई पनि हामी लागेका छौँ। र त्यस्ता कोही शङ्काजनक जनताहरू हुनुहुन्छ भने म सिङ्गो टोल विकास संस्थाका साथीहरूलाई, पार्टी प्रतिनिधि साथीहरूलाई र अन्य अलिक समाजका अगुवा महानुभावहरूलाई यो कोभिडको बारेमा पनि अब हामी चेक गर्नलाई कुनै समस्या छैन, त्यहाँ जानुपर्छ भन्ने एउटा सन्देश खबर पुर्याइदिनका लागि म आग्रह गर्छु। र अनि अर्को हाम्रा अब सारा योजनाहरू छन्। यी योजनाहरूलाई पनि पुरा गर्नका लागि हरेक टोल विकास संस्थाका साथीहरूले सहयोग गर्नु पर्यो, पार्टी प्रतिनिधि साथीहरूले सहयोग गर्नु पर्यो। एकदम विवादरहित ढङ्गले हाम्रा योजनाहरू, पूर्वाधारका योजनाहरू, बाटा बनाउने, बाटाघाटा, पुल, कल्भर्टहरू बनाउने कुरामा यहाँहरूको सहयोग अपरिहार्य छ भन्ने कुरा म यहाँहरू विचार राख्न चाहन्छु। र यो हरेक कुरामा सरोकारवाला व्यक्तिहरूले सहयोग पुर्याइदिनका लागि म सिङ्गो कमल गाउँपालिका 5 नम्बर वार्डका अग्रज महानुभावहरूलाई म हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु र मेरो आफ्नो भनाइ पनि यहाँ अन्त्य गर्छु। हवस् त, धन्यवाद। अनि अर्को कुरा, अहिले हाम्रो यो गौरादा एफएमले जुन खालको एउटा हामीलाई सहयोग गरेका छ, म सिङ्गो यो हरेक सूचनाहरू घर घरमा पुर्याइदिने काम गर्नुभएको छ। म गौरादा एफएमको सिङ्गो टिमलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हवस् त, मेरो आफ्नो भनाइ पनि अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार। वडा अध्यक्षज्यूले गराउनुभएका यी जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो माघ महिनाको कमल गाउँपालिका वडा नम्बर 5 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपिरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित बिदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।